एजेन्सीकरण को एजेन्सिफिकेशन अथवा एजेन्सीकरण को आवश्यकता के भयो किन भयो त एजेन्सीकरण को अभिकरण को एजेन्सीकरण एजेन्सिफिकेशन अथवा अभिकरण को आवश्यकता र महत्व किन रह्यो किन यो आवश्यक छ नीति निर्माण में एजेन्सीकरण को एजेन्सिफिकेशन को आवश्यकता छ कि छैन महत्व छ कि छैन त्यो नीति निर्माण मात्रै नभएर नीति निर्माण अथवा इम्प्लिमेन्टेसन को पार्ट में यसको के रोल छ यसको बारेमा पनि हामी छलफल गर्छौं भने त्यस्तै गरी तपाईको यसले निजामती सेवा प्रवाहलाई अलि अटोनोमस भएर स्वायत्त म्यानेजरियल साइडबाट अटोनोमस भएर सेवा प्रवाह गर्न सकोस् राजनीतिक धेरै चाहिँ राजनीतिक दबाबहरू प्रभाव नपरुन् भनेर चाहिँ यसलाई चाहिँ यसको नपर्ने हुनाले यसको महत्व बढी हुन्छ कि के हो त्यस विषयमा पनि हामी छलफल गर्छौँ सर्भिस डेलिभरीका कुराहरूमा विशिष्टीकरण गर्नको लागि छुट्टै खालको चाहिँ एउटा चाहिँ एजेन्टलाई दिइसकेपछि त्यसले गर्ने म्यानेजमेन्टका हरेक हिसाबले अलिकति विशिष्टीकृत हिसाबले सेवा प्रवाह गर्न सक्छ कि राज्यको ध्यान नपुग्ने ठाउँहरूमा विशिष्टीकृत जसो तालिम दिनु पऱ्यो तालिम केन्द्रको छुट्टै तालिम केन्द्रको सञ्चालन चाहिँ एजेन्टलाई दिएर त्यहाँ त्यो गर्ने हो नाप्तलको कुरा तथ्याङ्गका कुराहरू एजेन्टलाई दिएर कुन चाहिँ एजेन्सिफिकेसन गर्दा बेटरमेन्ट हुन्छ त भोलि दूरसञ्चारै पो हुन्छ कि अथवा हरेक अन्यको कुनै हुन्छ कि एजेन्टलाई दिएर चाहिँ काम कारवाही गर्दा बेटरमेन्ट हुन्छ कि राज्यले त्यसले फाइदा पनि हुने सर्भिस पनि राम्रो तरिकाले दिन्छ कि यस विषयमा पनि हामीले धेरै छलफल गर्नुपर्छ हामीले धेरै चाहिँ जानकारी लिनुपर्छ त्यसै हुनाले यसको महत्त्व देखिन्छ त्यो बढी चाहिँ प्रभावकारी जनतासम्म त एक्सेसिबिलिटी हाई हुन्छ कि राज्यकोमा भार सेवा प्रवाहमा निजामती सेवा र राज्यको सार्वजनिक सेवा प्रवाहमा सुधार आउँछ कि आउँदैन अलि विशिष्टीकृत भएकै हिसाबले एजेन्सीकरण गरिसकेपछि एजेन्सिफिकेसन भइसकेपछि त्यसले राम्रो चाहिँ तपाईँको सेवा प्रवाहमा सुधार गर्न सक्छ कि सक्दैन किनभने त्यहाँ पोलिटिकल पनि हुँदैन डिसिजन मेकिङ पनि न्युट्रल हिसाब किताबले काम गर्ने हुनाले यसको महत्त्व छ कि छैन अथवा कुन हिसाबले महत्त्व छ अथवा यो बढी जिम्मेवारी बन्न सक्छ कि सम्बन्धित कामको लागि बढी जवाब अकाउन्टेबल हुन्छ कि रेस्पोन्सिबल हुन्छ कि जिम्मेवार हुन्छ कि अथवा प्रतिस्पर्धात्मक हिसाबले चाहिँ क्वालिटी सर्भिस डेलिभरीमा तिनीहरू चाहिँ अग्रसर हुन्छन् कि त्यसको त्यही हुने हुनाले नै यसको महत्त्व बढेको हो कि किन महत्त्व बढ्यो त यसको बारेमा हामी छलफल गर्छौँ तपाईँको यहाँ अथवा यसले चाहिँ सार्वजनिक सेवाको मागको आपूर्तिलाई राज्यले चाहिँ त्यसलाई आपूर्ति गर्न सकेन राज्यसँग आय स्रोत लगायतका विविध कुराहरू साधन स्रोत भएन भने त्यसलाई एजेन्सिफिकेसन एजेन्सीकरण गरिसकेपछि त्यसले चाहिँ जनताको मागहरूलाई पूर्ति सहज हिसाबले चाहिँ पूर्ति गर्न सक्छ कि सक्दैन नीति निर्माणमा चाहिँ एसिस्टेड कुरा मैले अगाडि नै गरेँ इम्प्लिमेन्टेसनको पाटोमा यसले सहयोग गर्छ कि गर्ने भएको हुनाले यसको महत्त्व बढेको हो कि के कारणले महत्त्व बढेको हो त त्यसको विषयमा पनि हामी छलफल गर्छौँ भने शासकीय वैधता जुन लाई विस्तार गर्न अब हाम्रो शासकीय स्वरूप जुन छ त्यो शासकीय स्वरूप र त्यसलाई लेजिटिमेट गर्नको लागि त्यो शासकीय स्वरूपलाई अलिकति राम्रो चाहिँ तरिकाले चाहिँ इम्प्रुभ वेबाट जानको लागि वैधता दिनको लागि चाहिँ एजेन्सीकरण गर्दाखेरि बढी राम्रो हुन्छ कि त्यो वैधता गरिएको हो कि होइन अथवा एजेन्टलाई दिनु भनेको त्यसलाई पनि वैधता दिएको है त्यसलाई मान्यता छ है त्यो सरकारसँग मान्यता हो सरकारले पनि सर्भिस डेलिभरी गर्ने भनेर रुल्स एन्ड रेगुलेसनमा बसेर त्यो काम कारवाही गरिरहेछ कि भन्ने मान्यताको आधारमा लिइने चाहिँ यी सेवाहरू त्यसलाई एजेन्सीकरणको महत्त्व यही हिसाबले बढेको हो कि अलिकति पब्लिक सेक्टरलाई पनि लियाबल बनाउनलाई चाहिँ अलिकति चाहिँ यसको चाहिँ बढेको हो कि अथवा नाफामूलकमा मात्रै जान्छ कि त्यस्ता कुराहरू आवश्यकता महत्त्व के छ त्यसको बारेमा हामी बुलेट वाइज छलफल गर्छौँ अब हामीले तपाईँको मैले बुलेट वाइज तपाईँलाई यहाँ दिन्छु नम्बर वानले के भनेको छ भन्नुहुन्छ भने नम्बर वानले भनेको कुरा नीति निर्माण तथा कार्यान्वयनलाई विशिष्टीकृत गर्नलाई कुनै पनि काम कारवाहीका तिनी नीति निर्माण त्यही विषय सम्बन्धी नीति निर्माण गर्नु पऱ्यो पोलिसीहरू फर्मेसन गर्नु पऱ्यो पोलिसी बनाउनु पऱ्यो र त्यो हाम्रो त्यसलाई कार्यान्वयनमा पनि विशिष्टीकृत छुट्टै ढङ्गले चाहिँ एउटा स्पेसिफिकेसन गरेर सेपरेट हिसाबले चाहिँ सञ्चालन गर्ने गरी एकद्वार हिसाबले एउटा त्यसलाई स्पेसिफाई गरेर विशिष्टीकृत बनाएर स्पेसिफिकेसन गरेर
लगे भने सेवा प्रवाह प्रभावकारी हुन सक्ने भएको हुनाले एजेन्सीकरणको आवश्यकता भएको यो नीति निर्माण र कार्यान्वयनको सेक्टरमा विशिष्टीकृत गर्नको लागि नीति निर्माण गर्न पनि चाहिँ छुट्टै खालको विशिष्टीकृत हुने भयो पोलिसी फर्मेसन गर्न र कार्यान्वयनमा इम्प्लिमेन्टेसनको पाटोमा पनि यसले चाहिँ सहयोग गर्ने हुनाले एजेन्सीकरणको महत्त्व बढेको यति कुरा तपाईँले बुझ्नु भएन भने त्यो कुरा बुझेर हेरे एजेन्सीकरणको महत्त्व के हो अब नीति निर्माण र कार्यान्वयनको पाटोमा सुधार गर्नलाई विशिष्टीकृतको लागि चाहिँ एजेन्सीकरणको आवश्यकता रहेछ यति कुरा बुझ्नु अब अर्को आवश्यकता के रहेछ भने सामूहिक सेवाको जटिलतालाई सम्बोधन गरी सहज र सरल ल्याउनुहोस् है राज्यको पहुँच पुर्याउन सकेन राज्यको सर्भिस डेलिभरी क्वालिटी गर्न सकेन राज्यको साधन स्रोतहरू भएन वा राज्यको ध्यान पुग्न सकेन त्यस्ता खालका कामकार भए तर राज्यले दिनु नै छ भने त्यस्ता खालकालाई एजेन्सीकरण गरेर एजेन्सीफिकेसन गरेर अभिकरण गरेर तपाईँको त्यस्ता खालका चाहिँ सेवा जटिलता जुन कम्प्लेक्सिटी हुन् ती कम्प्लेक्सिटीलाई सम्बोधन रेस्पोन्स गर्न सरकारलाई अवश्य परेका सरकारमा ट्रबल परेका सेवा प्रवाह गर्नमा चाहिँ ध्यान नपुगेका त्यस्ता खालका चाहिँ सार्वजनिक सेवालाई जटिलता सम्बोधन गर्न रेस्पोन्स गर्न अथवा सार्वजनिक जनताका प्रब्लमहरूलाई सेवाका प्रब्लमहरूलाई रेस्पोन्स गर्नको लागि यो सहज र सरल गर्नलाई एजेन्सीकरणको आवश्यकता र महत्त्व छ एजेन्सीकरणको माध्यमबाट सरकारले जटिलता आएका समस्या आएका प्रब्लम आएका त्यस्ता खालका काम कारबाहीहरूलाई एउटा छुट्टै एजेन्सीकरण गरेर एजेन्सीफिकेसन गरेर अभिकरण गरेर त्यो जटिलता हटाउनको लागि एजेन्सीकरणको महत्त्व रहेको छ सरकारका सेवा प्रवाहका जटिलता हटाउन सहज र सरल बनाउनको लागि एजेन्सीकरणको आवश्यकता रहेछ यति कुरा तपाईँले बुझ्नुभयो भने अब तपाईँलाई मैले धेरै कुरा गरिराख्नु पर्ने छैन अब नम्बर थ्रीमा साङ्गठनिक प्रभावकारिता बढाउनु अब हेर्नुहोस् अब यसै पनि छ विशिष्टीकृतको कुरा अहिले अगाडि नै गरियो सङ्गठनको सेवा प्रवाहलाई अलि इफेक्टिभ बनाउनु पर्यो प्रभावकारी बनाउनु पर्यो अलिकति रिजल्ट ओरिएन्टेड बनाउनु पर्यो सर्भिस ओरिएन्टेड बनाउनु पर्यो जनतालाई सेटिस्फ्याक्सन हुने खालका सेवा प्रवाह गर्न सक्ने बनाउनु पर्यो अथवा सेवा प्रवाहमा अलिकति राम्रो विशिष्टीकरण गर्नु पर्यो वा इफेक्टिभ खालको प्रभावकारी सेवा प्रवाह गर्नु पर्यो भने एजेन्सीकरणको महत्त्व भयो एजेन्सीकरणको महत्त्व नै यसै मानेमा रह्यो कि जुन हामी प्रभावकारी सेवाको चाहिँ सेवा प्रवाह गर्न सकौँ मात्र नभएर साङ्गठनिक प्रभावकारिता बढाउन सेवा प्रवाहमा त भयो नै अब सेवा प्रवाहमा सार्वजनिक सेवाको गुणस्तरमा सुधार गर्न सरकारले सबै खालका सेवा प्रवाह गर्न गुणस्तरीय सेवा दिन नसक्न पनि सक्छ त्यसलाई प्राइभेटाइज त्यसलाई एजेन्सीफिकेसन गरिसकेपछि सर्टेन एजेन्टलाई सर्टेन उसमा चाहिँ सम्झौतामा चाहिँ दिइसकेपछि एउटा सर्टेन एउटा चाहिँ गाइडलाइनका आधारमा त्यसलाई दिइसकेपछि त्यसले दिने गुणस्तर त सुधार गर्नै पर्यो गुणस्तर सुधार हुन सकेन भने फेरि त्यो भोलि जति चाहिँ हामीले एचिभमेन्ट गरेको त्यो सरकारले फेरि त्यसबाट तान्न सक्यो त्यसलाई पनिसमेन्ट गर्न सक्यो भनेपछि सार्वजनिक सेवाको गुणस्तरको लागि एजेन्सीकरणको आवश्यकता र महत्त्व रहेछ सार्वजनिक सेवाको पब्लिक सर्भिस इम्प्रुभमेन्ट पब्लिक सर्भिस पर सर्भिस डेलिभरीमा इम्प्रुभमेन्ट गर्नको लागि एजेन्सीकरणको आवश्यकता र महत्त्व रहेछ है पब्लिक सर्भिस डेलिभरीमा एजेन्सीकरणको महत्त्व कहाँ रहेछ त पब्लिक सर्भिस डेलिभरीमा इम्प्रुभमेन्ट गर्न र क्वालिटी सर्भिस डेलिभरी गर्नलाई चाहिँ यसको महत्त्व रहेछ भन्ने कुरा बुझ्नु अब नम्बर फाइभले के भन्दोरहेछ भने सार्वजनिक सेवामा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्न सार्वजनिक सेवा पब्लिक सर्भिसमा प्रतिस्पर्धात्मक मैले अहिले कुनै एजेन्सीफिकेसन गरेर सटेन तथ्याङ्क विभाग फलाना दिएँ तपाईँको नापतल विभाग त्यसलाई दिएँ गुणस्तर त्यसलाई दिएँ कसैलाई दिएँ त्यसले राम्रो गर्न सकेन अर्कोलाई दिन्छु एजेन्सीकरण कम्पिटिसन बढ्यो नि त भन्दा ऊ भन्दा म राम्रो गर्छु भन्ने भयो टेन्डरमा जाने भयो बिडिङमा जाने भयो अथवा बिडिङमा नै नजाऊ न एउटा सम्झौतामा सरकारसँग सम्झौता गरेर जाने भयो सम्झौता गर्दा उसले भन्दा म बेटरमेन्ट गर्छु भनेर नै सम्झौता हुन्छ र
र सम्बोधन सम्भव छ छैन, बेटरमेन्ट गर्न सकेन भने सरकारले त्यसलाई त्यसलाई रिजेक्ट गर्ने भयो, खारेज गर्न सक्ने भयो र अर्कोलाई दिन सक्ने भयो। त्यसो हुनाले यहाँ एउटा कुरा पब्लिक सर्भिस डेलिभरीमा प्रतिस्पर कम्पिटेटिभ इन्भाइरोमेन्ट क्रिएट हुने भयो, कम्पिटेटिभ क्षमता वृद्धि हुने भयो। एजेन्सीकरणको महत्त्व कम्पिटेटिभ क्यापासिटी इन्हान्समेन्ट गर्नको लागि एजेन्सीकरणको आवश्यकता रहेछ। केमा सर्भिस डेलिभरी गर्दा, पब्लिक सर्भिस डेलिभरी गर्दा, सार्वजनिक सेवा प्रवाह गर्दा क्यापासिटी इन्हान्समेन्ट गर्नलाई, क्षमता अभिवृद्धि गर्नको लागि पनि एजेन्सीकरणको महत्त्व र आवश्यकता रहेछ। यति कुरा बुझ्नु पऱ्यो तपाईँले। अब तपाईँलाई फेरि अर्को कुरा पनि बुझाउन लागिरहेको छु, सार्वजनिक सेवाको लागत न्यूनीकरणको कुरामा पनि। अब हुनसक्छ है यो कुरा 100% लागत न्यूनीकरण, किनभने उसले आफ्नो हामीले चाहिँ सेवा प्रवाह गर्दा कहीँ हुन्छ भने उसलाई एजेन्टमै गइसकेपछि एजेन्टले त लागत कम गर्ने गरी चाहिँ काम कारवाही गर्नै पऱ्यो नि त, गर्नै छ, किनभने थोरै उसले आफ्नो त्यो म्यानेजमेन्ट पनि अलिकति स्ट्रिक गर्ने भयो, विशिष्टीकरण हुने भयो, उसको ध्यान सबै सेक्टरमा भयो, लागत न्यूनीकरण त अटोमेटिकली हुने भयो। भने एजेन्सीकरणको महत्त्व भनेको लागत न्यूनीकरणमा, सेवा प्रवाहको लागत न्यूनीकरणमा रहेछ। त्यो मात्रबाट कम लागतले चाहिँ नेपाल सरकारले आफ्नो सेवा प्रवाह चाहिँ एजेन्स थ्रु पनि गर्न सक्ने भयो नि त, त्यही रहेछ नि त एजेन्सीकरण। अब यति कुरा बुझ्नुहोस् है। अब नम्बर 7 के भन्दो रहेछ भन्नुहुन्छ भने, सार्वजनिक सेवाको मागको आपूर्ति गर्ने भयो। सार्वजनिक जुन सेवा छ, जुन डिमान्ड छ पब्लिकको, सार्वजनिक पब्लिक सर्भिस डेलिभरीका कुराहरू छन्, डिमान्ड अफ पब्लिक सर्भिस डेलिभरी इजिली एड्रेस हुने भयो। किन उसको ध्यान दिने भयो? उसले क्वालिटी सर्भिस दिन्छ, एक्सेस बढाइदिन्छ, पहुँच बढाइदिन्छ, कष्ट घटाइदिन्छ, पोलिसी बनाउँछ, अटोनोमस डिसिजन मेकिङ गर्छ, अटोनोमस म्यानेजरल मेके व्यवस्थापन गर्छ, त्यसपछि राम्रो गर्छ, राम्रो गरेन भने अर्को निस्कन्छ, हामीले त्यसलाई पनि सम्झौता रद्द गर्छौँ। भनेपछि एजेन्सीकरण चाहिँ अब त्यो पनि हट्ने भयो। हेर्नुहोस् है, यो कुराहरू चाहिँ तपाईँको एजेन्सी न्यूनीकरणका कुराहरू पनि यसमा आयो। अब सार्वजनिक सेवाको मागको आपूर्ति गर्ने हो नि त, आपूर्ति त हुने भयो, सरकारसँग स्रोत साधन नहोला, केही चिज नहोला, अथवा ध्यान पुग्न नसक्ला भने हामीले एजेन्सीकरण गर्यो भने कम लागतमा कम रिसोर्समा त्यसलाई के हुने हो त? अब जवाबदेही चाहिँ अब दिइसकेपछि जवाबदेही लिनु परेन। म एजेन्ट हो भने एजेन्सिफिकेसन गरेपछि एजेन्सीकरण भइसकेको संस्था, समूह, संस्था, अर्गनाइजेसनको त्यसको जिम्मेवारी हो कि होइन? अब हामी त्यसलाई समात्छौँ, त्यसको प्रोपर्टीबाट हाम्रो राज्यको क्षतिपूर्ति उठाउँछौँ, त्यसका काम कारवाहीहरूले गलत भयो भने हामी चाहिँ त्यसलाई चाहिँ तपाईँको कारवाहीको दायरामा ल्याउँछौँ। भनेपछि जवाबदेही त बढेन त। अब एजेन्सीकरणले जवाबदेही त पब्लिक सर्भिस डेलिभरीमा रेस्पोन्सिबिलिटी र अकाउन्टेबिलिटी इन्क्रिज गर्ने भयो। जवाबदेहिता र उत्तरदायीको चाहिँ दायरा बढाउने भयो। केले? एजेन्सीकरणले। त्यसै हुनाले यसको महत्त्व बढ्यो नि सर है, यति कुरा बुझ्नु पऱ्यो। अब सार्वजनिक सेवाको पहुँचयोग्य बनाउन मैले अगाडि नै भने, तपाईँको एजेन्टलाई दिइसकेपछि त एजेन्टले चाहिँ तपाईँको सेवा प्रवाह त डोर टु डोर गर्नु पऱ्यो नि त, किनभने भोलि ब्रान्ड बनाउनु छ, राम्रो गर्नु छ भने त उसले कसरी हुन्छ? क्लाइन्ट ओरिएन्टेड सर्भिस डेलिभरी गर्नु पऱ्यो, होइन भने त्यसको फिडब्याक नेगेटिभ आउँछ, त्यो हुँदाहुँदै गभर्मेन्टमा कम्प्लेन आउँदा साथ त्यसलाई त्यो कोल्याप्स हुन्छ, सम्झौता खारेज हुन्छ, लगानी डुब्ला, उसको हरेक चिज हुन्छ नि त। त्यसै हुनाले सार्वजनिक सेवाको पहुँच योग्य अवश्य हुन्छ, सर्भिस डेलिभरीमा एक्सेसिबिलिटी बढ्छ, बढाउनै पर्यो, किन एजेन्टलाई दिएको छ नि त, एजेन्टले बढाउन सकेन भने फेल हुन्छ, अर्को एजेन्ट ल्याउनु पऱ्यो, सम्झौता खारेज गर्नु पऱ्यो, इन्फ्रास्ट्रक्चरमा लगानी लगाएका विविध कुराहरू चाहिँ तपाईँको चाहिँ उसको जान सक्छ, अथवा जवाबदेही हुनु पऱ्यो। अब यही भइसकेपछि अब एजेन्सीकरणको महत्त्व बढेन त। शासकीय वैधताका वितरणको विस्तार। अब शासकीय वैधता, शासकीय स्वरूपमा त वैधता ल्याउनलाई, लेजिटिमाइट गर्नलाई हामीले दिएको, सरकारले लेजिटिमाइट गरे, एजेन्सीलाई दिएर त यसलाई लेजिटिमाइट गरिदियो,
लिगल गर्दैन पर्यो त्यो व्यक्तिले चलाउन सक्थेन्थ्यो त्यो संस्थाले चलाउन सक्थेन्थ्यो त्यो अर्गनाइजेसनले चलाउन सक्थेन्थ्यो त्यो कुनै सर्टेन एउटा ग्रुपले चलाउन सक्थेनथ्यो जब हामीले एजेन्सीकरण भनेको त्यो हो तैँले लिगलाइज शासकीय स्वरूपमा तेरो इन्भल्भमेन्ट छ त लिगलाइज भइसै भनेपछि यसको महत्त्व बढ्यो कि बढेन हाम्रो इन्भल्भमेन्ट त्यहाँनिर रह्यो कि रहन सरकारको लेजिटिमाइज भयो अब त्यो खराब काम गर्न मिल्यो त्यसले एजेन्सीकरण भयो एजेन्सिफिकेसन भइसकेको एजेन्सीकरण भइसकेको अभिकरण भइसकेको कुनै सङ्घ संस्था अर्गनाइजेसनले अब खराब गर्न मिल्यो लेजिटिमाइज गरियो र उसले कानुनको दायरामा रहेर काम गर्नु पऱ्यो कानुनभन्दा बाहिर पनि जान भएन र उसले गरेको काममा हामीले के गर्यौँ त वैधता पनि दियौँ शासकीय स्वरूपमा वैधताको लागि एजेन्सीकरणको आवश्यकता र महत्त्व बढ्यो है सरहरू यति कुरा बुझ्नु होला नि फेरि अनि तपाईँको के छ भने त्यति मात्र नभएर अरू के पनि बढिदियो भने सार्वजनिक सेवामा वितरण प्रणालीको जिम्मेवारी बनाउन पऱ्यो नि डिस्ट्रिब्युसन पोलिसी के हो त वितरण प्रणाली के हो त त्यसलाई सहजीकरण बनाउनका लागि प्रणालीमा जिम्मेवार बनाउन डिस्ट्रिब्युस कसरी गर्ने कुन सिस्टममा गर्ने कहाँ गर्ने कहाँ के आवश्यकता छ त डिस्ट्रिब्युट सर्भिस डेलिभरीमा एजेन्सीकरण गरेको अर्गनाइजेसनले सर्भिस डेलिभरी गर्दाखेरि कहाँनिर कस्तो खालको चाहिँ प्रणाली गर्यो भने सक्सेस भइन्छ भनेर जाँदैन त जिम्मेवारी दियो नि त अनि स्वत नै जाने हो जब उसलाई जिम्मेवारी दिइन्छ तब स्वत जाने नै हो यति कुरा तपाईँले बुझ्नु जरुरी छ कि अब वितरण प्रणाली पनि जिम्मेवार हुने भयो कसरी वितरण गर्दा इफेक्टिभ हुन्छ भनेर ऊ आफै सोच्ने भयो हेर्नुहोस् त एजेन्सीकरणको महत्त्व वितरण प्रणालीमा पनि के हुँदछ त जिम्मेवार बनाउने कुराहरू यसमा हो अब व्यवस्थापकीय प्रणालीलाई स्वायत्त बनाउनु म्यानेजरियल प्रणालीलाई म्यानेजरियल अटोनोमस म्यानेजरियल सिस्टम एन्ड अटोनोमस डिसिजन मेकिङ सिस्टम विदिन द अर्गनाइजेसन किन हामीले वैधता त्यसलाई गराएका छौँ अब उसले अटोनोमस म्यानेजर त्यसलाई स्वायत्त उसको व्यवस्थापन ऊ हिसाबले आफै गर्ने भयो किन हामीले लेजिटिमाइज गऱ्यौँ एजेन्सीले चाहिँ बस तर यो सम्झौता अनुसार बस भनेर हामीले दिइसकेका छौँ त्यो एजेन्सीकरण गरेका छौँ त्यो उनीहरूले इन्टर्नल म्यानेजमेन्टमा अटोनोमस हुने भयो इन्टर्नल फङ्सनिङमा डिसिजन मेकिङमा उसलाई अटोनोमस हुने भयो तर राज्यको इन्ट्रेस्ट कानुनभन्दा बाहिर हाम्रो सम्झौताभन्दा बाहिर जान त सकेन नि इन्टर्नल अटोनोमस हुने भयो इन्टर्नल चाहिँ तपाईँको फ्रिडम हुने भयो इन्टर्नल डिसिजन मेकिङ अटोनोमस हुने भयो इन्टर्नल म्यानेजरियल फङ्सन अटोनोमस हुने अब व्यवस्थापकीय है डिसिजन मेकिङको कुरा पनि यहाँ आएको रहन्छ तर मैले भनिदिइसकेँ प्रशासकीय कार्यप्रणालीको सार्वजनिक सेवामा बाह्य विकेन्द्रीकरण हो नि त तपाईँको एजेन्सीकरण भनेको नि त्यस्तो पब्लिक अर्गनाइजेसन हो जो पब्लिक अर्गनाइजेसन बनाइएको हुन्छ लेजिटिमाइज गरेर वैधता दिएको हुन्छ सम्झौता गरिएको हुन्छ त्यो सम्झौता विपरीत त्यो जान पनि सक्दैन तर सरकारको सर्भिस डेलिभरीलाई म्यान्डेट राखेर सरकारको संविधान र कन्स्टिट्युसनमा डिपेन्डेन्ट रहेर छुट्टी दिने भयो अब दिने हो भने हामीले चाहिँ तपाईँको अर्गनाइजेसनभित्र डिसेन्ट्रलाइजेसन त गरेका थियौँ अब सरकारको पावरै बाहिर डिसेन्ट्रलाइजेसन भयो कि तपाईँको सरकारको पावर नै अर्कालाई लेजिटिमाइज गरिदियो अर्को एजेन्टलाई नै दिइदियो अब महत्त्व बढेन गरेनस् भने खबरदार हामी त नगर्दा पनि हाम्रो सरकारलाई छुट्टै घाटा थियो भने उसले जिम्मा लिइसकेपछि त्यो घाटाको त्यहाँ जिम्मा अथवा त्यो फङ्सनको त उसले दिनै नै पऱ्यो होइन भने त्यसबाट कहाँबाट आपूर्ति गर्ने हो कहाँबाट पूर्ति गर्ने हामी गर्छौँ तर अब एनसिएलको स्टाइलमा यस्तै खालका भइदिए भने भेरी सोरी त्यसमा म जाँदिनँ है अब तपाईँको नम्बर 14 सार्वजनिक सेवामा वितरण प्रणालीमा सुधार त मैले अगाडि नै भने सुधार हुने नै हो मैले अगाडि माथि पनि लेखिया छ क्या वितरण प्रणालीमा सुधार त आउँछ सार्वजनिक सेवाको गुणस्तरमा सुधार पनि आयो वितरण प्रणालीमा पनि सेवामा वितरण प्रणालीमा पनि सार्वजनिक सेवाको बाह्य विकेन्द्रीकरणमा पनि राम्रो हुने भयो सार्वजनिक सेवामा वितरण प्रणालीमा पनि सुधार आउने भयो होइन सुधार आउने भयो र सार्वजनिक सेवामा राजनीतिक प्रभाव कम गर्न त मैले अगाडि नै भने व्यवस्थापकीय काम बढी गर्न राजनीतिक प्रभावलाई जहाँ पनि राजनीतिकरण हुने जता पनि राजनीतिकरण हुने एजेन्सीकरणमा चाहिँ राजनीतिकरण कम हुन्छ है भन्ने मान्यतामा यो महत्त्व बढ आवश्यकता बढेको छ है यो आवश्यकको लागि एजेन्सीकरणको लागि किनभने उसले व्यक्तिगत हिसाबले चलाउनु पर्ने हो त्यहाँ कसैको पार्टीको हानि हुँदैन
त्यो पार्टीको पार्टीगत र राजनीतिको हावी नहोस् भनेर कम गर्नलाई पनि यो एजेन्सीकरणको आवश्यकता महत्त्व बढिहाल्छ है फेरि अब यो बुझ्नुपर्छ है तपाईँहरूले राजनीतिहरूमा प्रभावको मर सार्वजनिक सेवामा निजामती सेवाको प्रभावको भार कम गर्न अब निजामती सेवामा हाम्रो आय स्रोतका कुराहरू हरेक कुराहरू राज्यको ध्यानहरू नपुग्न सक्ने कम्प्लेक्सिटीहरू चाहिँ आइपर्ने ती कम्प्लेक्सिटी हटाउन सबै चिजहरूलाई चाहिँ निजामती सेवा प्रभावको भार कम गर्नलाई अथवा हाम्रो सरकारको भार गर्नलाई प्रशासनिक भार कम गर्नलाई के हुने भयो त अब यो एजेन्सीकरणको महत्त्व बढ्यो है राज्यले एजेन्सीकरण चाहिँ गरिसकेपछि अब सरकारका भारहरू कम गर्ने भए जटिलताहरू फुक्ने भए सर्भिस डेलिभरी एक्सेस हुने भयो रेस्पोन्सिबिलिटी बढ्ने भयो अकाउन्टेबल बढ्ने भयो त्यसै हुनाले चाहिँ तपाईँको यो एजेन्सीकरणको महत्त्व छ एजेन्सीकरणको महत्त्व किन रहेछ भन्ने कुरा मैले तपाईँलाई किन रहेछ त यसको महत्त्व महत्त्वको आवश्यकता र महत्त्व किन रहेछ यसको आवश्यकता किन पऱ्यो र महत्त्व किन रहेछ भन्दाखेरि नीति निर्माण कार्यान्वयन गर्न निर्माण गर्न नीति निर्माण गर्न र कार्यान्वयन गर्न सेवाको सहज र सरल गर्न प्रशास सार्वजनिक सेवा सुधार गर्न लेजिटिमेटाइक शासकीय स्वरूपलाई वैधता दिन राजनीति कम गर्न व्यवस्थापकीय र डिसिजन मेकिङमा चाहिँ इन्टरनल अटोनोमस दिन र सार्वजनिक सेवाको पहुँचयोग्य बनाउन पनि आवश्यकता रहेछ भने सार्वजनिक सेवा प्रवाहको भार राज्यले सेवा प्रवाहको भार कम गर्न पनि यो एजेन्सीकरणको आवश्यकता रहेछ त्यस्तै गरी जवाबदेता बनाउन पनि एजेन्सीकरणको आवश्यकता रहेछ शासकीय वैधताको कुरा पनि मैले अगाडि नै गरेँ जिम्मेवार बनाउन पनि एजेन्सीकरणको महत्त्व रहेछ व्यवस्थापकीय प्रणालीलाई स्वायत्त बनाउन पनि यो एजेन्सीकरणको आवश्यकता देखिएछ प्रशासनका कार्यप्रणालीलाई सार्वजनिक सेवामा बाह्य विकेन्द्रीकरण गर्नको लागि पनि तपाईँको एजेन्सीकरणको महत्त्व रहेछ अनि वितरण प्रणालीमा सुधार ल्याउन नि एजेन्सीकरणको महत्त्व र आवश्यकता रहेछ प्रभावकारी कार्यान्वयनमा सर्भिस डेलिभरीमा पनि एजेन्सीकरणको महत्त्व रहेछ भने सङ्गठनिक प्रभावकारिता इफेक्टिभनेसमा पनि यसको चाहिँ महत्त्व रहेछ जटिलता हटाई सहज र सरल सेवा प्रवाह गर्न पनि यसको महत्त्व रहेछ भने गुणस्तरयुक्त सेवा सार्वजनिक सेवा दिन पनि एजेन्सीकरणको महत्त्व रहेछ प्रतिस्पर्धात्मक क्यापासिटी कम्पिटेटिभ इन्भाइरोमेन्ट इन्हान्समेन्ट गर्न पनि एजेन्सीकरणको आवश्यकता र महत्त्व रहेछ र मागको सेवाको माग डिमान्डलाई पूर्ति गर्न सार्वजनिक सेवाको डिमान्डलाई पूर्ति गर्न पनि चाहिँ तपाईँको एजेन्सीकरणको महत्त्व र आवश्यकता रहेछ वैधता दिन पहुँचको लागि सार्वजनिक सेवाको पहुँच योग्य बनाउन पनि यो एजेन्सीकरणको महत्त्व रहेछ यसरी महत्त्व नीति निर्माण वैधता जटिलता हटाउन सरल बनाउन सरल र सहज बनाउन पहुँचयोग्य बनाउन वैधता दिएर चाहिँ जिम्मेवार बनाउन जवाबदेही बनाउन जटिलता फुकाउन सरकारको चाहिँ भार कम गर्न र वितरण प्रणालीलाई सुधार ल्याउन स्वायत्त बनाउन डिसिजन मेकिङ र म्यानेजरियल फङ्सनलाई स्वायत्त बनाउन प्रतिस्पर्धा बढाउन होइन यी सबै काम कारबारलाई सेवाको लागत न्यूनीकरण गर्न यी सबै काम कारबाहीको लागि एजेन्सीकरणको महत्त्व र आवश्यकता अति नै रहेछ भन्ने कुरा हामी छर्लङ्ग जानकारी लियौँ।